दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई स्वागत छ। म छु यहाँहरुसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता छ अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट अस 9434062106। 7 कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। अब सुन्नु समाचार विस्तारमा। दार्जिलिङका सांसद राजु विष्ट आज दार्जिलिङ गएको समय खरसाङमा भाजपा लगायत सहयोगी दलका समर्थकहरूले स्वागत जनाए। यस अवधि पत्रकारहरूसँग कुराकानी गर्दै गोर्खाहरूको समस्या समाधानको निम्ति केन्द्रीय गृह मन्त्रालयद्वारा बोलाएको वार्तालाई जिटिएको नरहेको बताए। तिनले जिटिए चाहनेहरूलाई यो वार्तामा बोलाएको छैन भन्दै तर पनि कोही पनि वार्तामा बस्न इच्छुक छन् भने उनीसित सम्पर्क गर्ने औ तिनले गृहमन्त्रीसित यो विषयमा कुराकानी गरिदिने बताए। उक्त वार्तामा गृहमन्त्रीले केही स्पष्ट निर्णय लिने संकेत दिँदै विष्टले राज्य सरकारले पनि वार्तामा भाग लिने पनि बताएका छन्। दशैंको, नवदुर्गाको, चाडबाडको धेरै धेरै शुभेच्छा र प्रेसका साथीहरूलाई पनि म यही भन्न चाहन्छु, यो 12 तारिक जुन फुलपातीको दिन राम्रो दिनमा एउटा राम्रो कामको सुरुवात हुन गइरहेको छ र सम्पूर्ण पहाड, तराई र डुवर्सका जनतालाई पनि म यही निवेदन गर्छु, यो एउटा सकारात्मक पहल हो भारत सरकारको। धेरै समयदेखि हामीले प्रतीक्षा गरेका थियौं र त्यसको फल हामीले पाएको छौं। हो यो सुरुवात मात्र हो, तर यो मिटिङ आजभन्दा पहिलाको मिटिङ भन्दा धेरै विशेषता भएको मिटिङ हो, किन भन्दा यस मिटिङको अध्यक्षता स्वयं भारत सरकारका सबैभन्दा पावरफुल मन्त्री गृहमन्त्रीजीले अध्यक्षता गर्नुहुँदैछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो बुलेटिन लोकतोको आज लोकार्पण गरियो। दलीय मुखपत्रको रूपमा मासिक रूपले प्रकाशन गरिने उक्त बुलेटिनमा पार्टीगत कार्यक्रम, समाचार कार्य सूची लगायत साहित्यिक रचनाहरू प्रकाशित गरिने बुलेटिनका संरक्षक विजय राय अनि प्रमुख सम्पादक डाक्टर योगेश पन्तको भनाइ छ। यहाँको जज बजार स्थित पार्टी केन्द्रीय कार्यालयमा भएको लोकार्पण कार्यक्रममा केन्द्रीय प्रवक्ता दुर्गा खरेल, केशवराज पोखरेल, कर्णेल केशव राय, दावा लामा अनि अमृत योञ्जनको साथ उपस्थित महासचिव अमर लामाले यसको विधिवत लोकार्पणको घोषणा गरे। भागो प्रमुख केन्द्रीय समिति अनि युवा शक्तिको संयुक्त पदक्षेपमा प्रकाशित बुलेटिन बारे बोल्दै अमर लामाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन अवधि पारित प्रस्ताव अनुसार पहाडी कागजको महत्व बोक्ने लोकतोको नामक बुलेटिन आज लोकार्पण गरेको बतायो। मङ्पू आउटपोस्ट थाना प्रभारी एसआई विजय थामीको पहलमा आजदेखि मङ्पूको मुटु मानिने नाली डाँडामा 4वटा सीसीटीभीको जडान गरिएको छ। उक्त सीसीटीभी स्वर्गीय मेरी गहतराजको नाममा उनको छोराहरू अशोक गहतराज अनि मणिराम गहतराजले प्रदान गरेको जानकारी प्राप्त भएको छ। सम्पूर्ण मङ्पू वासीको निम्ति यसरी नाली डाँडा अनि बस स्ट्यान्डमा सीसीटीभी जडान गरिदिएकोमा स्थानीय युवा साहित्यकार अनित खातीले मङ्पू पुलिस प्रभारी ओसी विजय थामीलाई आभार व्यक्त गरेका छन्। माता अनि मेरो पिताको नाममा म र मेरो भाइ मिलेर चाहिँ यहाँ हाम्रो सर हुनुहुन्छ मङ्पू थानाका ओसी साहेब हुनुहुन्छ, उहाँको धेरैवटा पहलहरू हामीले देख्यौँ। उहाँले राम्रो काममा गरेर जानुभएको छ। त्यसले गर्दा मलाई पनि यो एउटा यो डोनेट गर्नु मन लागेर चाहिँ मैले अब उहाँहरूको सुविधाको लागि पनि मङ्पूको सुरक्षित होस् भनेर चाहिँ मैले यो एउटा सीसीटीभी क्यामेरा चाहिँ मैले डोनेट गरेको। दार्जिलिङ भाजपा गठबन्धन दललाई लिएर आज दार्जिलिङ पार्टी कार्यालयमा बैठक सम्पन्न भएको छ। उक्त बैठकमा आगामी 12 तारिक हुने सभालाई लिएर चर्चा भएको अनि यसपालि हुने सभामा डुवर्स प्रतिनिधि पनि भाग लिनेछन् भने गोर्खाको पुरानो माग लिएर वार्ता हुने खरसाङका विधायक बीपी बजगाईले बताएका छन्। विषय भन्ने कुरा त भनिरहने आवश्यकता छैन। विषय 12 तारिकको बैठकको विषय सबैलाई थाहा छ र त्यो विषय आजदेखिको विषय होइन। विषयप्रति हामी गम्भीर छौँ है, विषय एउटै हो, विषयप्रति गम्भीर छौँ। तर आजको बैठक चाहिँ हामी जो त्यो बैठकमा भाग लिँदैछौँ त्यो लिनेहरूमध्ये आज यहाँ जो पनि हामी उपस्थित थियौँ उनीहरूभित्रको यो एउटा समन्वय बैठक हो। किन भन्दा हामी बात मार्न गइसकेपछि
एकैजनाबाट एउटै कुरा घरिघरि दुईजना तीनजनाबाट नहुन्थ्यो। हामीले आफैले एउटा समन्वय राख्यौँ कि हामीले कसरी प्रस्तुति दिने, कसरी दिने, गोर्खाको मुद्दालाई हामीले कसरी बुझाउने, यी कुराहरू नै आज हाम्रो मूल चर्चाको विषय थियो। किनभने हामी मुद्दाप्रति गम्भीर छौँ, हामी त्यहाँ त्यसै बित्थामा गएका होइनौँ। गइसकेपछि हामीले त्यहाँ बोलेको हुनुपर्छ। एकदमै स्ट्रङली हामीले अहिलेसम्म गोर्खाले जुन अन्यायहरू भोग्दै आए, जुन न्याय पाएको छैनन्, यी कुराहरूमा हामीले स्ट्रङली कुरा राखेको हुनुपर्छ। र योपालि एकजना प्रतिनिधि चाहिँ यहाँ आइपुग्न सक्नु भएन। विशेष अब पानीघट्टा पुलिस पोस्टमा आज हात बडाले बन्धु नामक संस्था सेवक रोड सिलगढीको शाखाद्वारा निम्न वर्गीय परिवारहरूलाई मध्याह्न भोजन साथै रासन वितरण गरिएको छ। यस संस्थाभित्र LIC का स्टाफहरू रहेका थिए। यस विषयमा अधिक जानकारी यस संस्थाका सचिव कञ्चन राईले दिएका छन्। हाथ बढ़ाले बंधु हमारे ग्रुपटार नाम। এই গ্রুপটা আমরা जो हम लोग कम का काम करते हैं, जो लोग बहुत नीडी है, मतलब वो जो कोरोना परिस्थिति के कालीन परिस्थिति में जो बना हुआ है बहुत जगह पे है, तो उन लोग को खाने का भी रेगुलर खाने का भी कुछ नहीं मिलता। उसके बावजूद भी ये जो प्रोटीन का डेफिशिएंसी होता है, मास्क का अवेयरनेस नहीं है, और जो सैनिटरी आइटम्स है, मतलब उनको अनहाइजीनिक कंडीशन में जो लोग रहते हैं, उन लोगों के लिए थोड़ा कुछ सोचा है और उन लोगों के लिए कुछ करने के लिए हम लोग कोशिश कर रहे हैं। क्योंकि इतना बड़ा मतलब इतना बड़ा ये है जब की ज़रूरत है, लेकिन हम लोगों का वो संस्था बहुत छोटा है, हम लोग की कोशिश बहुत छोटी है। कोशिश कर रहे हैं कि थोड़ा थोड़ा करके भी हम लोग अगर कुछ इन लोगों के लिए कुछ कर सकें। आज हम पानीघट्टा मतलब आए हैं इन लोगों के लिए एक वक्त का खाने का अरेंजमेंट किया है, थोड़ा प्रोटीन का सामान, मतलब अंडे का अंडा, सोयाबीन, ये सब दे रहे हैं, और लड़की लोग की औरत के लिए जो सैनिटरी नैपकिन है वो देने की कोशिश कर ले। लगभग इन लोग का कुछ हाइजीन मेंटेन हो और ये लोग हफ्ता भर या महीना भर कुछ तो खाए, अच्छे से खाए, और इनको इनके घर में जो बच्चे वगैरह है उन लोगों को मिले। ज़्यादा तो हम नहीं कर पाएंगे, लेकिन हम चाहते हैं कि हम लोगों की तरह भी और भी कोई संस्था हो जो आगे आए, हम इन लोगों के लिए कुछ काम करे। और हम जो पानीघट्टा पुलिस स्टेशन में हैं, यहाँ के जो ऑफिसर्स हैं, उन लोगों ने, हमारे जो स्टाफ्स है, उन लोगों ने बहुत ज़्यादा हेल्प किया है हम लोग का इस प्रोग्राम के लिए, तो हम लोग उनके लिए भी बहुत आभारी है। और चाहेंगे कि आगे जाके इन लोगों का जो परेशानी है और दूसरे की तरफ पहुँचे, और कहीं अदर्स भी आए इन लोगों के लिए साथ में रहने के लिए। और हम तो ऐसे ही छोटा एक परिवार है जो सब मिलके छोटा छोटा करके किसी के लिए काम करते हैं। तो आज हमने इन लोगों को लेके चुना है कि इनके लिए कुछ करते हैं, बस ऐसा ही। मुझे लगता है कि ये लोग सचमुच की नीडी है, इनको जरूरत है। मजुवा ग्राममा महिनैदेखि बन्द रहेको भिरगाउँ लङ्गुरदाङ कालीखोला बीचको बन्द बाटो स्थानीय उदय समाजको नेतृत्व तथा समाजको सदस्यहरूको सक्रियतामा आजदेखि सुचारू गरियो। रेलिङ हुँदै बिजनबारी लगायतको स्थानहरूलाई जोड्ने मजुवा भेगवासीहरूको निम्ति दोस्रो विकल्प मानिने यो बाटोले नेपाल मानेभन्ज्याङ 10 माइल धोत्रेसम्मको मानिसलाई बिजनबारी जोरथाङसम्म यात्रा सहज हुने भएको छ। यो बाटो चाहिँ विशेष गरी भिरगाउँ भएर थुम्के हुँदै बिजनबारी ब्लक जाने बाटो वर्षाको कारणले गर्दाखेरि यो बन्द भएको थियो, र आज भिरगाउँ वासीले साथै उदय समाजले एउटा इनिसिएट लिएर यो खोल्ने कार्य भएको छ। विशेष गरी यो बाटो चाहिँ हामीले लास्ट इयर खोलेको, गाउँवासीहरूले MGNRS है हुन्छ। विशेष गरी यो बाटो चाहिँ हाम्रो 100 दिने रोजगारद्वारा खोलिने काम लास्ट इयर गरिएको थियो। त्यसमा विशेष गरी यो बाटो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि यो इन्डो नेपाल एउटा बोर्डर जाने बाटो पनि हो, साथसाथै यो भिरगाउँ भएर थुम्के भएर लङ्गुरदाङ साथै रेलिङ भएर हामीले विशेष गरी बिजनबारी ब्लक जाने एउटा अल्टरनेटिभ बाटो पनि हो। किनभने यहाँबाट जब यो सुविधा बाटो भयो भने रिम्बिकवासीहरूले पनि यो बाटोको लाभ उठाउन सक्नुहुनेछ। त्यसरी नै बिजनबारीको वासीहरूले यताबाट मानेभन्ज्याङहरू हुँदै अनि सुकिया त्यसरी सन्दकपुरहरू हुँदै यो जग्गाहरू जान सक्नुहुनेछ। त्यो कारणले गर्दा यो बाटो एउटा एकदमै महत्त्वपूर्ण अल्टरनेटिभ बाटो पनि हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुसीको खबर खुसीको खबर तपाईको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN वाइफाई कनेक्सन, इन्टरनेट वाइफाई, केबल टिभी एक्सेसरिज, CCTV क्यामेरा एन्ड इन्स्टलेसन, फ्लाइट टिकट, बस टिकट्स, रेलवे टिकट्स, अल बिल्स पेमेन्ट्स, इलेक्ट्रिक मटेरियल्स इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना तलेजु इन्टरप्राइजेस, 2nd फ्लोर, युनिक मार्केट, दार्जिलिङ। हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept प्रणामी मंदिर रोड 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारत सरकारको गृह मन्त्रालयबाट वार्ताको लागि चिठी पठाएको विभिन्न माध्यमबाट जानकारी प्राप्त भएको छ, तर चिठी कसलाई र कतिजनालाई पत्र आयो त्यो अहिलेसम्म स्पष्ट छैन। जनाधार भएको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पत्र आएन। यसको मतलब सरकारले भित्रभित्र षड्यन्त्र गर्दैछ कि कुनै काम नलाग्ने व्यवस्थालाई नै थोप्ने व्यवस्था गरिरहेको छैन। सरकारले भनी प्रश्न गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको केन्द्रीय प्रवक्ता निरज थापाले
आज बताएका छन्। उनले पहिले नै काम नलाग्ने भनेर जनताले नकारेको 6औं अनुसूचीलाई नै थोप्ने काम त गरेको छैन। सरकारले भने प्रश्न गर्दै वार्ताको लागि जे भए पनि पत्र आयो त्यो राम्रो कुरो हो, तर अब भाजपा सरकारले दिएको वचन पूरा गर्नुपर्छ। भाजपा सरकारले अब पनि वचन पूरा नगरे दार्जिलिङ पहाड र डुवर्सका जनताले भाजपालाई विश्वास गर्न छोड्नेछ भनी बताए। गोर्खाको समस्याको समाधानको निम्ति भनेर भारत सरकारको गृह मन्त्रालयबाट बैठक बोलाइएको चिठीको खबर विभिन्न माध्यमबाट जान्नमा आइरहेको छ। कसलाई अनि कतिजनालाई पत्र आएको छ भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। जनाधार पाएका पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पत्र आएन। नआउनुको मतलब एउटै हुन सक्छ कि सरकारले भित्रभित्र षड्यन्त्र गरिरहेछ। कुनै काम नलाग्ने व्यवस्थालाई थोप्ने विचार त गरिरहेको छैन सरकारले, कि बैठक देखाउनका निम्ति मात्र डाकिएको हो। पहिले नै काम नलाग्ने भनेर जनताले नकारेको 6औं अनुसूचीलाई नै थोप्ने निधो त गरिरहेको छैन सरकारले। जे नहोस्, तर जुन पत्र आएको छ त्यो राम्रो कुरा हो। राम्रो कुरालाई राम्रो भन्नै पर्छ, किनभने भाजपा सरकारले अब आफ्नो वचन पूरा गर्ने दिन आएको। यदि यसपल्ट पनि भाजपा सरकारले आफ्नो वचन पूरा गर्दैन भने दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले सरकारलाई नै अब विश्वास गर्न छाड्नेछ। किनभने गोर्खाको सपना हाम्रो सपना भन्ने सरकारले अब काम गरेर देखाउनु पर्नेछ। सांसद जसवन्त सिंह, एसएस अलुवालिया, राजु विष्ट जस्ता सांसदहरू बनाएर पठाएकै हो। जनताले यत्रो विश्वास गरेर यी सांसदहरूलाई जिताएको, त अझ कतिसम्म विश्वास गर्नु जनताले? कति पर्खिनु पर्ने? 14 को लोकसभामा उठाएको गोर्खाको 11 जात गोष्ठीलाई जनजाति बनाउने मुद्दा पनि थातीमै छ। लगातार परेको धर्के झरीले धान खेतीमा ठूलो नोक्सानी भएको छ। कृषकहरूको भनाइअनुसार धानको राम्रो फसल बनाउन धेरै मात्रामा पानी आवश्यक परे तापनि यो धान पसाउने समयको धर्के झरीले भने नोक्सानी पुर्याएको बताएका छन्। गए रातिको मुसलधारे पानी र हावाहुण्डीले गर्दा पश्चिम सिक्किमको औलेभेक, लोअर सर्दोङ, लुङजिङ, सल्ले, पाबुङ, बिरिभुङ लगायतका केही स्थानमा धान खेती नोक्सानी भएको छ। दशैंको समय कृषकलाई फसलमा दशा लागेको सर्दोङ निवासी दुर्गा सुब्बाले बताएका छन्। कालेबुङ डिभिजन अन्तर्गत सामसिङ रेन्ज कम्पाउन्ड फरेस्ट बस्तीको सामुदायिक भवनमा सामसिङ फरेस्टका 30 जना बेरोजगार युवाहरूलाई लिएर बर्ड वाचिङ गाइडको तालिमसँगै पर्यावरण सम्बन्धित जागरुकता कार्यक्रमको आयोजना गरिएको थियो। सामसिङ रेन्ज टेरिटोरियल डिपार्टमेन्टका रेन्जर विकास तामाङको मुख्य संयोजनमा आयोजित यस कार्यक्रममा विशेष रूपले 3 जना विशेषज्ञ गाइड क्रमैले रूपेन लेप्चा, जोसेफ लेप्चा अनि रामकुमार राईको देखरेखमा 2 दिने थ्योरी क्लास अनि 2 दिने प्र्याक्टिकल क्लासको तालिम सम्पन्न भयो। कार्यक्रमको पहिलो दिनमा सामसिङ वाइल्डलाइफ डिपार्टमेन्टका रेन्जर एसएस गिरीले नेउरा भेली नेशनल पार्कको महत्त्वबारे खुलासा पारे। अन्तिम दिनको कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङ फरेस्ट डिभिजनका एडीएफओ गेहौला यल्मो उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा एसएस गिरी, आरओ, सामसिङ वाइल्डलाइफ नेउरा रेन्ज साथै अन्य अफसरहरूको पनि विशेष उपस्थिति रहेका थिए। कार्यक्रमको अन्त्यमा सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सहस्ला स्वरूप मुख्य अतिथिको बाहुलीबाट प्रमाणपत्र अनि पुरस्कार प्रदान गरियो। यस विषय सामसिङ रेन्ज टेरिटोरियल डिपार्टमेन्टका रेन्जर विकास तामाङले विस्तृत जानकारी दिएका छन्। लङ्बु चियाबारी अन्तर्गत चिलाउने धुरामा रहेको तीनकन्या देवी मन्दिरमा आजदेखि 3 दिवसीय पूजा आरम्भ भएको छ। यस क्षेत्रमा खुबै प्रख्यात एवं धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको यस देवी मन्दिरमा नवरात्र पर्वको अवसरमा आजदेखि 3 दिवसीय पूजा आरम्भ गरियो। पूजा समारोहको आजको यस अवसरमा बिहान कलश यात्रा निकालियो। उक्त कलश यात्राले सम्पूर्ण गाउँ परिक्रमा गरेपछि पूजास्थलमा ल्याएर स्थापित गरियो। पूजा सन्दर्भमा पूजा आयोजक समितिका सभापति उत्तम थापा अनि स्थानीयवासी राजु प्रधानले यस क्षेत्रकै प्रख्यात धार्मिक स्थल यस तीनकन्या देवी मन्दिरमा यसचोटि 3 दिवसीय पूजा कार्यक्रम भव्य रूपमा भइरहेको अवगत गराउँदै सबै श्रद्धालु भक्तजनहरूलाई उपस्थित भइदिने बताएको छ। आजदेखि चाहिँ हाम्रो 3 दिने पूजा आरम्भ भएको छ। पुरानो मन्दिर हो यो मन्दिरमा हामीले योपालि चाहिँ एकदमै भव्य रूपले गर्ने एउटा क्रमको कसेर चाहिँ आज हामीले यसलाई सफल गरिरहेका छौँ। यो मन्दिर चाहिँ एकदम साक्षात् छ। थापा हो, मेरो यस पूजा कमिटीको प्रेसिडेन्ट पदमा छु। यसले गर्दाखेरि आज
नौ दुर्गा भवानीको उपलक्ष्यमा आज हाम्रो यो पद यात्रा गर्दैछु, कलश यात्रा। यसमा हाम्रो गाउँमा सबै राउन्ड गरेर सबैलाई सुरक्षा होस् भनी मन ठानेर यो कलश यात्रा गरेको आज हामी। यो आज 9 तारिक, 10 तारिक, 11 तारिक हाम्रो यो 3 दिनको पूजा चलिरहेछ। यसमा सबै भक्तजनहरूलाई कहीँ कतै भुलिनु भएको छ र कतै काम कुरोले अल्झिनु भएको छ भने कृपया दुर्गा माताको कृपाले गर्दाखेरि सबै जुटिदिउन्। युनाइटेड युथ अर्गनाइजेसन नागरी फार्मको तत्वावधानमा गत 12 सेप्टेम्बरदेखि सुरु गरिएको पीएम प्रधान स्मारक अन्तर्ग्रामीण फुटबल टुर्नामेन्टको फाइनल खेल सरदार बनम गोदामधुरा माझा आगामी आइतबार अर्थात् भोलि सम्पन्न हुनेछ। यस आशयको जानकारी दिँदै आयोजक समितिले फाइनल खेलको अवसरमा संस्कृति प्रस्तुति पनि समावेश निवेदन गरेका छन्। युनाइटेड युथ अर्गनाइजेसनद्वारा आयोजित स्वर्गीय पीएम प्रधान मेमोरियल कप अन्तर्ग्रामीण लात्तीको भोलि फाइनल खेल रहनेछ। विगत 12 सेप्टेम्बर 2021 सुरु गरिएको यस टुर्नामेन्टको भोलि समापन कार्यक्रम रहनेछ र यस समापन कार्यक्रममा विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमहरू पनि हामीले राखेका छौँ। साथै गार्डन वर्कर्सलाई फोकस गरेर पनि हामीले धेरैवटा कार्यक्रमहरू राखेका छौँ। साथसाथै हामीले सम्बर्धना कार्यक्रम पनि राखेका छौँ र अन्तमा हाम्रो फाइनल खेल हुनेछ। जुन फाइनल खेल सदरगाउँ बनाम गोदामधुरामा सम्पन्न हुनेछ र सम्पूर्ण जनसाधारणलाई यो सूचित गराउन चाहन्छु कि भोलि हाम्रो कार्यक्रम बिहानी 10 बजीदेखि सुरु हुनेछ र सम्पूर्णले यस कार्यक्रममा हवस् त आजलाई यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् स्केल लाइभ। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव।